So alright everyone, what's up and welcome back to my channel Ride With Me Vlogs and hope you all guys are fine. I'm also good. So आज चाहिँ म धेरै पछि काठमाडौँ आइपुगेको छु हैन। अनि आज चाहिँ म पहिल्यै दिन हैन भाइहरुले चाहिँ टक्क के भन्छ नाइट क्याम्प जाने प्लान गरिरहेको रहेछ 3 धारे झरना हैन। सो अब एकछिनमा हामी निस्किने हो। तयारी हुँदैछ केटाहरु तल तयारी सयारी गर्दैछन्। सो आज चाहिँ धेरै पछि फेरि म भ्लग लिएर आउँदै छु हैन। लास्टसम्म हेर्दिनु होला। सो गाइज अब चाहिँ हामी निस्किनु लाग्यो होइन। यहाँनिर टक्क सबजना रेडी भइसक्यो। 3टा बाइकमा 6 जना सरर र के छ भाइ? दाजु ठिक छ। हामी गइरहेछौँ। कहाँ गइरहेछौँ? हामी त्यो के अरे त्यो ठाउँ झर्नाको नाउँ ठ्याक्कै थाहा भएन कि अहिले हामी गइरहेको हुन्छौँ गाइज होइन। हामी त अहिले पेट्रोल हाल्न लागिरहेछौँ। अब पेट्रोल यो भक्तौरमा अनि यहाँबाट हामी 6 जना गइरहेछ है। आज चाहिँ रमाइलो हुन्छ होला। पुरै कलर हेरिदिनु होला गाइज। हामी चाहिँ पछाडि छुटिरहेको थियो होइन। जाउँ जाउँ यता हो यता हो। तिमीहरू देखेनौ भाइहरूलाई? देखेनौ? यता हो जाउँ। जाउँ जाउँ। यो बाटो छिटायो। हजुर हामी काठमाडौँदेखि आएको। काठमाडौँदेखि आएको। के भन्नुभएको आमा? आमा आमाले आफ्नै भाषामा दिइराख्नुपर्छ। यस्तो राम्रो हातमा के गराएको रे? राम्रो छैन आमा? राम्रो छैन र? बिगाऱ्यो है? त्यस्तो राम्रो हात बिगारेछ। मुनि त हुने हो भाइ। यो त चिसो पाउँदैछ है। यो चाहिँ 3 धारे झरनाबाट निस्केको खोला गाइस है। सायद हुन सक्छ होइन। माथि कसरी जाने हो? चलो
अर्को राइडर यो दिए तिमीलाई थमाए त्यो बिस्तारै बटारे गर्नुपर्छ कि Keep going guys, keep going, keep supporting. साथी बिस्तारै बिस्तारै ए भतिज ढले छैन है भतिज धगल धगल यसको धगल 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 फाइनली गाइज हामी चाहिँ तिनधारेमा पुगिसक्यौँ है हजुर कहाँ पुग्यौँ भनिदेऊ अब हामी तिनधारा झर्ना आइसक्यौँ अब यहाँबाट हिँड्दै हिँड्दै गयो भने ठ्याक्कै झर्ना पुग्छ अरे गाइड सो राइट गाइड हामी फाइनल्ली ठुलो सङ्घर्षपछि यहाँनिर यो के भन्छ तिनधारे झर्नाको नजिक आइपुग्यौँ ऊ त्यो अगाडिदेखि लगाएको सेतो सेतो बाटो छ भोलि बिहान जानुपर्छ हामी हिँड्दै जानुपर्छ अरे अब त्यहाँबाट जाने हो अहिले चाहिँ अब सम्भव पनि भएन होइन अहिले चाहिँ यो सबैजना क्याम्पहरू लाएर बसिरहेछ होइन हामीले पनि आफै बोकेर लिएर आएको छ अहिले एकछिनमा टक्क मिलाउनु पर्ला भर्खर पुग्यो यहाँनिर यसो पुगिरहेको बेला एकजना रमाइलो आमासँग पनि भेट भयो आमाले यहाँ मलाई केटी खोजिदिन्छु भन्दै हुनुहुन्छ होइन आमा आमा चाहिँ एकदम हाँस्ने हँसाउनेमा पर्नुहुन्छ है हाँस्नुपर्छ होइन आमा एकदमै स्वास्थ्यको लागि पनि राम्रो आखिर मरिलानु नै छ नि होइन पीडा के भन्छ दुःख व्यक्त गर्नलाई पीडा व्यक्त गर्नलाई त बाहना हुन्छ हाँस्नलाई चाहिँ आफै बाहना खोजी हाँस्ने हो यो चाहिँ के हो यहाँ बोर्ड रहेछ तिनधारा वाटरफल सो गाइज हामी चाहिँ यहाँनिर यो तिनधारे झर्ना भन्ने ठाउँमा अब होमस्टेहरू पनि नरहेछ होइन यहाँनिर एउटा मात्रै रहेछ नि प्याक रहेछ क्या अब बस्नलाई एकदम प्रब्लम भयो खानालाई पनि प्रब्लम सो हामी चाहिँ यहीँ एउटा लोकल यहाँको चाहिँ घरमा आएर यसो खानासाना बनाउँदैछौँ अनि यसो आगो सागो बालेर हल्का रमाइलो आमालाई पनि देख्नु सक्नुहुन्छ सबैजना ऊ त्यहाँ आमाले एक प्याक पनि लगाइसक्नु भयो र होइन त्यहीँ माथि आमाहरूसँग त्यहीँ माथि भेट भएर अनि आमाहरूसँग कुरा गरेर यहीँ आफ्नो आफन्त घर छ भन्नुभयो त्यही भएर हामी यहाँको चेस चलिसक्यो फुट्यो है लामा आमा कस्तो रमाइलो भइरहेछ होइन आमा यहाँ भिडियोमा 2-4 शब्द भनिदिनु त आमा यो ठाउँको बारेमा भनिदिनु अनि भन्नु कलमा होइन भिडियो बनाइरहेको छु मैले तपाईँले टिभीमा देखाउनलाई के त्यही त एकदम खुसी नि अनि जिन्दगीमा के गरेर लानु मरिलानु हो नि आमा हामी चाहिँ यहीँ बसिरहेछौँ यसो गफगफ गर्दै रमाइलो गर्दै होइन अब त्यो माहौल नै यहीँ रमाइलो भइदियो क्या बत्ती पनि गयो है गर्छु भन्ने त्यो मान्छेले किन
भयो नमस्ते जालो छोरी तिमी आऊ काठमाडौँबाट म आउँछु नै काभ्रेबाट यो केटी त मैलानु पाए त सम्झेला अझ एक्जाम साथीभाइले सबैले स्वर खानु अपेक्षा गरे किन हो आँट्दै डराएको किन हो तिमी आऊ काठमाडौँबाट म आउँछु काभ्रेबाट इन्द्रेणीमा पठाउनु पर्छ दिनधारे उहिले बेगर्न मजाले मनाउँछु बगारा सर तिमी आऊ काठमाडौँबाट म आउँछु नै काभ्रेबाट यो बाबुलाई त मन परेको छ है ल हामी चाहिँ अब खाना खाँदैछौँ यो चाहिँ हाम्रो यहाँनिर तिनधारे झर्नाको लोकल खाना घरको भात अचार दाल मासु टक्कबाट लोकल कुखुराको अब हामीले सोचेको भन्दा पनि एकदमै राम्रो भयो होइन एकदमै रमाइलो भयो क्या होइन भाइ जस्तै घुम्न आएको टाइपको होटेल होमस्टेमा बस्नुभन्दा रमाइलो चाहिँ यही भयो क्या आफ्नै घर जस्तो पनि फिल भइरहेको छ सब चाहिँ हामी खाना खान्छौँ है चेन खुल्यो चाहिँ हाम्रो बिहानको ब्रेकफास्ट यता हेर त यहाँ हेर न छोप्यौ ल समाते भाइले खै हेलिकप्टर हो यो देखाइदेऊ त के हो यो देऊ हेलिकप्टर रे हो सो गाइज हामी चाहिँ अब गन्तव्यतिर लागेको है यो नाइट स्टे गरेको ठाउँदेखि जोस् अब आधी घन्टा जति हिँड्नुपर्छ अरे त्यसपछि बल्ल झर्ना आइपुग्छ अनि यहाँबाट अब हिँड्दै जाने हो
सबजना हिँडिरहेको छ है माथि। अब त्यही हो, आधी घन्टा जति हिँड्यो भने पुगिन्छ अरे। अब चाहिँ एकदमै बबालै छ, बबाल। हामी चाहिँ झर्नाको नजिक पुगिसके जस्तो लाग्यो है। यहाँनिर के भन्छ, झर्नाको साउन्ड आइरहेको छ क्या अलिअलि। जाने बाटो चाहिँ यो तल्लो बाटो हो। यहाँ यसो हेरिदिउँ भनेर मान्छेहरू सबैजना माथिबाट हेर्दो रहेछ एक झल्को। हामी पनि हेरिदिउँ न त होइन, कस्तो हुँदो रहेछ। म देखाउँछु तपाईँहरूलाई, तपाईँहरू पनि हेरिदिनु है। तिनधारे वाटरफल है, एकदम ठुलो रहेछ यार, दामी रहेछ। त्यो चाहिँ यहाँ टाढादेखि देखाइरहेको छु म। अझै हामी त्यहाँसम्म पुगिसकेको छैन है। त्यहाँ पुगेपछि अझै मजाले देखाउँछु। अहिले चाहिँ हामी यहाँ लाइभ देखिरहेको भएर आँखाले त मजाको देखिन्छ नि त, सो मजा लुटिरहेको छौँ। तपाईँहरू पनि लुट्नु मजा अरे क्या। तपाईँहरूलाई म मुनि गएर मजा लुटाउँछु। किप वाचिङ गाइज। सो फाइनल्ली हामी चाहिँ यहाँ तिनधारे झर्ना आइपुगिसक्यौँ है गाइज। अनि यहाँ चाहिँ अहिले चाहिँ कोही पनि रहन्छन् क्या। हामी चाहिँ अब बिहानै पनि आइहाल्यो है। खासमा यहाँ मान्छेहरू एकै दिनमा के भन्छ आएर रिटर्न हुने गरी आउँदो रहेछ, त्यही प्लान गरेर। त्यही भएर अब भर्खरै काठमाडौँदेखि निस्किरह होला, उता काठमाडौँ भक्तपुरदेखि। त्यही भएर यहाँ भिडभाड पनि केही पनि छैन। अब जस पहिलो टोली हामी अनि 2-4जना अरूहरू टोलीहरू छ, त्यही उहाँ बसेकोहरू। त्यही मान्छेहरू पनि छैन। सो एकछिन जाउँ, यसो रमाइदिउँ होइन त्यतिको सुन्दरतामा। सो एभ्रिवान, फाइनल्ली हामी झर्नाको मुखैमा आइपुगिसक्यौँ है। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले सरर। लगायत हामी चाहिँ निस्किन लाग्यो अब होइन। अब कति घुम्नु एउटै ठाउँ है। घुमिसक्यौँ भने क्या, अब हेर्नुपर्ने चाहिँ त्यति नै हो यहाँ हो। त्यसपछि त्यहाँ माथि जानु मिल्छ, त्यहाँदेखि माथि गएर हेर्ने हो। बाँकी कुरा यस्तै हो, आफू अब जति टाइम स्पेन्ड गर्न चाहनुहुन्छ त्यति गर्न सक्यो है। अब हामी चाहिँ जस निस्किन्छौँ, अब हामीलाई पुग्यो अरे क्या। घर पनि पुग्नु पऱ्यो नि त होइन। सो गाइस, हामी चाहिँ तिनधारे झर्ना मजाले घुमेर पनि आइसक्यौँ होइन। अब चाहिँ निस्किनु पर्छ। सो निस्किनु तयारी भइरहेको छ यहाँनिर। यो तिनवटा चाहिँ हाम्रो ट्रेन थियो जो हामी भत्काउँदैछौँ है। रमाइलो लाग्यो, जस दामी टाइम स्पेन्ड भयो। सो राइट एभ्रिवान, हाम्रो तिनधारे झर्नाको के भन्छ यात्रा यहीँ समाप्त हुन्छ होइन। अनि यहाँनिर चाहिँ तपाईँहरूलाई एउटा कुरा चाहिँ लास्टमा म के सजेस्ट गर्न चाहन्छु भनेको चाहिँ, यो पछाडि देखिरहेको एउटा मात्रै होमस्टे हो होइन। अनि यहाँ चाहिँ खाना बस्नलाई चाहिँ केही पनि ठेगान छैन। यहाँ लिमिटेड मान्छेको लागि मात्रै सिटहरू रहेछ होइन। सो तपाईँहरू पनि यहाँ आउन चाहनुहुन्छ भने आफ्नो ब्याकअपको लागि टेन्टहरू बोकेर आउनु होला। अनि खानेकुराहरू पनि सँगै बोकेर आउँदा चाहिँ झन् बेस्ट हुन्छ होइन। किनभने यहाँ खाना बस्नलाई चाहिँ एकदम प्रब्लम छ क्या। भर्खर अब यो ठाउँ भाइरल भइरहेको रहेछ। सो यहाँ त्यस्तो खासै अहिले चाहिँ असुविधाहरू चाहिँ एभाइलेबल छैन क्या। हामीले चाहिँ अब यहाँ पछाडि एउटा के भन्छ यहीँ लोकल घर भएको हुनाले उहाँहरूकै घरमा गएर जस खानासाना खायौँ होइन, पे गरेर। अनि एकदमै रमाइलो पनि भयो हामीलाई चाहिँ कि त्यो खालको वातावरण मेन्टेन गर्नु सक्नु पऱ्यो होइन तपाईँहरूले। सो अरू बाँकी कुरा त यस्तै हो, अब नेचर भ्यूहरू होइन, एडभेन्चरदेखि लगेर राइड साइड सब एकदम बवाल छ क्या।
आउँदाखेरि राइड पनि एडभेन्चर राइड पनि छँदैछ तपाईँको अब ट्रेकिङ टाइपको पनि छँदैछ होइन सो अब नाइट क्याम्पिङ भइहाल्यो अनि के भन्छ फायर क्याम्प सब हुन्छ गऱ्यो भने चाहिँ बिस्तारै यो ठाउँमा चाहिँ अब अलिकति त्यही हो लजिङ र फुडिङको राम्रो व्यवस्था भयो भने अझै राम्रो हुन्छ सो अरू कुरा यस्तै हो गाइज हामीलाई चाहिँ एकदमै रमाइलो भयो तपाईँहरू पनि आउनु होला इन्जोय गर्नु होला होइन यहाँको अब तिनधारे झरना सँगसँगै आफ्नो के भन्छ आफूले क्रिएट गरेको माहौल पनि रमाइलो हुन्छ त अरू कुरा यस्तै हो सी यू अन नेक्स्ट व्लग हेभ अ गुड टाइम टेक केयर किप स्माइलिङ एन्ड इन्जोय एभ्री मोमेन्ट